सिटिजन एक्शन पार्टी में सिक्किम का दुई हुनर सिक्किम प्रेमी सिक्किम का यूथ लीडर्स हुरु सर्वप्रथम हामी मा श्री अमृत शर्मा जो हुनुहुन्छ जोले आफ्नो वहाँको करियरको बारेमा भन्नु पर्दा उहाँले एनडीटीभीमा पनि आफ्नो उहाँले एनडीटीभीमा कार्यरत हुनुहुन्थ्यो त्यसपश्चात उहाँले विभिन्न मल्टिनेसनल कम्पनीजहरूमा एज अ हेड कम्युनिकेसन उहाँहरूले फरेनमा विदेशमा जस्तै स्पेन स्विजरल्यान्ड अनि विभिन्न देशहरूमा उहाँले आफ्नो सेवा दिएर अहिले सिक्किममा उहाँ एउटा होमस्टेको बिजनेस उहाँले रन गर्नुहुँदैछ र तपाईँहरूले सर्वविदित भएकै कुरा हो कि सिक्किममा जुन फाइनेन्स एक्ट 2023 त्योभन्दा अगाडि जुन सुप्रिम कोर्टको भर्डिक्ट थियो त्यो भर्डिक्टलाई लिएर जोइन्ट एक्सन काउन्सिलले सिक्किमेको हितमा धेरै आवाज उहाँहरूले उठाउनु भएको उहाँसँग सुश्री सुरेखा शर्मा पनि हामीसँग आज विधिवत रूपमा सिटिजन एक्सन पार्टीमा जोइनिङ गर्नुहुँदैछ र उहाँ एउटा सशक्त नारी हुनुहुन्छ उहाँ अहिले बिजनेस एज अ बिजनेस वुमेन सिक्किममा उहाँलाई चिनिन्छ र उहाँ पनि जोइन्ट एक्सन काउन्सिलको सुरुदेखि नै उहाँले जोइन्ट एक्सन काउन्सिललाई नेतृत्व गर्दै उहाँले सिक्किमेको आवाजलाई उठाउनु भएको छ र उहाँहरू जस्तो हुनर सिक्किम प्रेमी सिक्किमको भविष्यसँग चिन्तित व्यक्तिहरू सिटिजन एक्सन पार्टीमा यसरी विधिवत रूपमा आज सामेल हुँदाखेरि हामीले एकदमै उहाँहरूलाई पार्टीमा हामी स्वागत जनाउन चाहन्छौँ र हामी माझ उहाँहरूलाई आज पार्टीमा यसरी स्वागत गर्नुको निम्ति पार्टीमा वेलकम गर्नुको निम्ति पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ हामी माझ पार्टीका प्रेसिडेन्ट अति आदरणीय श्रीमान एलपी काफ्लेजू हुनुहुन्छ साथै पार्टीका चिफ कोअर्डिनेटर श्रीमान गणेश राईजू हुनुहुन्छ र यसै गरी हाम्रो पार्टीका विभिन्न शीर्ष नेतृत्वको नेता नेत्री हामी माझ हुनुहुन्छ र उहाँहरू दुवैलाई आज यस कार्यक्रमद्वारा उहाँहरूलाई यस कार्यक्रम मार्फत पार्टीमा हामी औपचारिक रूपमा स्वागत जनाउन चाहन्छौँ र यसको निम्ति उहाँहरूलाई खदा माला अर्पण गरेर साथसाथै मेम्बरसिप कार्ड मेम्बरसिप फर्म उहाँहरूले जुन भर्नुभएको छ त्यो मेम्बरसिप फर्म पनि उहाँहरूलाई दिँदै पार्टीमा स्वागत गर्नुको निम्ति म पार्टीका अध्यक्ष श्रीमान एलपी काफ्लेजू अनि पार्टीका चिफ कोअर्डिनेटर श्रीमान गणेश कुमार राईजूलाई यहाँ उहाँहरूलाई विनती छु गर्नु खदा लाग्यो